यसबाट नामाउने व्यक्ति यति दयालु हुन्छन् कि यति कोमल हृदयका हुन्छन् कि तपाईलाई दुःख दिने, तपाईलाई चिट गर्ने बेइमानीलाई पनि अप्ठ्यारो पर्दा सहयोग गरिदिन्छन्, साथ दिन्छन्। शत्रुलाई पनि समस्या पर्दा हेल्प गरिदिन्छन्। यिनीहरू झट्ट हेर्दा कठोर देखिए पनि, रिसाहा घमण्डी जस्तो देखिए पनि यिनको मन गुलाबको फूलजै सुन्दर, सफ्ट, कोमल हुने गर्दछ, चोखो हुने गर्दछ। आफ्नो आचरण, बोली, व्यवहार, बोल्ने शैलीले मान्छेलाई एकदमै छिटो प्रभावित पारिदिन्छन्। यिनले चुम्बकले जस्तै तानिदिन्छन्। यसबाट नामाउने व्यक्ति एकदमै निर्दोष, मासुम खालका हुन्छन्, तर सामान्य मान्छेले यिनलाई झट्ट सम्हाल्नै सक्दैन। यिनलाई रिस देखाएर, ठुलो पल्टेर गाली गरेर हुँदैन। मिठो स्वरले, मायाले, प्रेमले कुरा गरेपछि मात्रै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। यिनीहरू जबसम्म आफ्नो काम बन्दैन तबसम्म मात्रै चुप लागेर बस्छन्, सहेर बस्छन्। आफ्नो इच्छा पूरा भएपछि तपाईलाई कबाडीमा फ्याँकिदिन्छन्। यसबाट नामाउने व्यक्तिसँग सम्हालिएर चल्नुपर्छ, नत्र भ्याउँछन् यिनले। न्यायको देवता, न्यायको पुजारी भनेर पनि चिनिन्छ यसबाट नामाउने व्यक्तिलाई।